हामीले जन्म त लियौँ, तर जीवन कटाउन धेरै सङ्घर्ष गर्नुपर्दछ। जन्मियो हुर्कियो आफ्नै आफ्नै शैलीमा जीवनयापन गर्नुपर्ने हुन्छ र जीवनयापन गर्नका निमित्त चाहिने महत्त्वपूर्ण चिज भनेकै परिवार अनि पैसा। यदि हामीसँग यी दुई चिज परिवार अनि पैसा मध्ये परिवार नभए तापनि जनतन जीवन चलाइरहेका हुन्छौँ बेसहारा बनेर, तर पैसा भएन भने हामी जीवन चलाउनै सकिँदैन। जीवन चलाउनको लागि बाँच्नु पर्दछ, बाँच्नको लागि खानाको आवश्यक पर्दछ, सन्तुलित भोजनको आवश्यक पर्दछ। सन्तुलित भोजन जुटाउनको लागि पैसा नै चाहिन्छ। यदि पैसा भएन भने हामी मरेतुल्य हुन्छौँ। भनिन्छ नि, सबै चिज पैसाले किनिँदैन, तर यो स्वार्थी संसार पैसामै अडेको छ। त्यस्तै पैसा कमाउनको निमित्त आफ्नो ज्यान सुम्पिने तथा आफ्नो शरीर बेचेर जीवन चलाइरहेकी रत्न पार्की एक युवतीको व्यथालाई समेट्न गइरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। समय हो केही दिन पहिलाको। साँझ पख म आफ्नो काम सकेर रत्नपारको बाटो हुँदै आइरहेको थिएँ। सडक छेउको बारमा धेरै युवतीहरू मुखमा मास्क लगाएर ग्राहकसँग डिल गरिरहेका थिए। म उनीहरूभन्दा अलि पर पुगेर फुटपाथमा व्यापार गरेर साँझ बिहान चुलो चौको बाल्ने व्यापारीहरूलाई नियालिरहेको थिएँ। त्यत्तिकैमा एकजना युवती मुखमा मास्क लगाएर मेरो छेउमा आएर मलाई कोट्याउँदै दाइ जानी हो भने। मैले उनीतिर हेर्दै कता जानी नानी भने। उनले कस्तो नबुझे जस्तो गर्नुभएको यो दाइ त भन्दै उता फर्केर चुरोट सल्काउन थाले। म फेरि आफ्नै ध्यानमा आफ्नै सुरमा व्यापारीतिर हेरिरहेको थिएँ। केही छिनपछि उनले मलाई फेरि कोट्याउँदै भने, नजानी हजुर। मैले फेरि उनीतिर फर्केँ। हेर्दाखेरि 18-19 वर्षकी जस्ती देखिने युवती यस्तो काममा लागेकी होले। मनमनै जान्ने उत्सुकता जाग्यो अनि मैले कति हो र भनेर सोधेँ। उनले भने, हेर्नुहोस् न दाइ, आज अहिलेसम्म कुनै पनि बोनी भएको छैन, मिलाएर जाउँ न भने। मैले फेरि प्रश्न गरेँ, दाइ पनि भन्छौ अनि जानी पनि हो भन्छौ, यो कस्तो साइन हो? उनले भनिन्, ह्या दाइ पनि, अरे के साइन लगाउँ त, काम गरे भइहाल्छ नि। अनि फेरि भनिन्, जाउँ न दाइ, बनी गरिदिनुहोस् न दाइ प्लिज भन्दै मलाई रिक्वेस्ट गरे। उनले भन्दै थिइन्, बरु हजुरकै रेटमा जाउँ न, अहिलेसम्म बोनी नै भएको छैन, एकदम फ्रेस छु दाइ। मैले भन न त कति भने। उनले भनिन्, 1500 लिने गरेको थिएँ दाइ, हजुरले 500 मात्र दिए पनि हुन्छ भने। मैले यो सोचेँ कि उनीसँग गएर उनको यो रहर हो कि बाध्यता हो, पत्ता लगाउन जान्ने उत्सुकता जाग्यो। मैले पनि हुन्छ जाउँ भने। उनले जाउँ भन्दै अघि बागबजारको गल्लीतिर लागे। म उनको पछि लागेँ। उनले बागबजारको गल्लीतिरबाट एउटा भित्रपट्टि रहेको एउटा होटलमा लिएर गए। होटलको कोठामा पुगे। कोठामा हेर्दा एउटा खुट्टे खाट एकदमै नराम्रो, एकदमै गन्याउने डसना र सिरानी मात्र थियो। कोठाभरि चुरोटको ठुटाहरू मात्रै थियो। अस्थायी साधनका खोलहरू मात्र
तन्त्र छरिएका थिए। उनले कोठाको चुक्कुल लगाउँदै भनिन्, हजुरको इच्छा अनुसार म तयार छु दाइ, एकदम फ्रेस पनि छु भन्दै ब्यागबाट खै के एउटा पाउडर जस्तै बट्टा निकाल्दै कपडा खोल्न थाले। मैले एकछिन ल बहिनी भने। उनले अचम्म मान्दै भनिन्, के भो दाइ, मन परेन र म कि पैसा धेरै भो? उनी निराश भए जस्तो गरेर ल हजुर जति दिनुहुन्छ दिनुहोस् भनिन्। मैले त्यस्तो होइन, म तिमीलाई एउटा कुरा सोधौँ? उनले भनिन्, के कुरा? मैले तिमी किन यस्तो काम गर्न लागेको, किन यस्तो काम गर्छौ? तिम्रो यो रहर हो कि बाध्यता हो कि म जान्न सक्छु? प्रश्न गरे। उनले हजुर मेरो ग्राहक हो कि पत्रकार हो भनेर सोधे। मैले भने, म तिमीलाई 500 होइन 2000 नै दिन्छु, तर म अरू केही गर्दिन। बस तिमी किन यस्तो काम गर्न लागेको? के यो काम गर्दा तिमीलाई सन्तुष्टि मिल्दछ? म यो मात्र जान्न चाहन्छु। उनी एकैछिन चुप लागेर बसे। उनले किन र धेरै बेर टोलाएपछि मतिर हेर्दै भने, के हजुरले मलाई पहिलेकै स्थानमा पुर्याउन सक्नुहुन्छ त यी सब जानेर? मैले भने, यदि सम्भव रहेछ भने कोसिस गर्नेछु। उनले मानिनन् मलाई केही कुरा बताउन। मेरो जीवन बर्बाद भइसक्यो। जे हुनु भयो दाइ, मलाई यसैमा छोडिदिनुहोस्। के को लागि आउनुभएको? काम सुरु गर्नुहोस्। मैले 2000 रुपियाँ हातमा राखिदिँदै भने, के म तिमीलाई आफ्नी बहिनी बनाउन सक्छु? उनी अचम्म मान्दै एकहोरो मलाई हेरिरहे अनि गहभरि आँसु झार्न थाले। दाइ, आजसम्म मैले 100 भन्दा बढी केटाहरूसँग आफ्नो व्यापार गरिरहेको छु। 100+ ग्राहकहरू मैले भेटाएको छु, तर हजुर जस्तो ग्राहक कहिले भेटिन। म निशब्द भएँ र उनलाई भने, नराम्रो नसोच, म तिम्रै दाइ हो, भन न प्लिज। उनले एकैछिन रोकिँदै आँसु पुस्दै भन्न थाले, मेरो घर पूर्व हो दाजु। मैले कक्षा 9मा पढ्दाखेरि फेसबुक खोलेँ। त्यही बेला काठमाडौँ घर बताउने एकजना केटासँग कुराकानी भयो। म अहिले 18 वर्षकी भएँ। जब फेसबुकमा कुरा गर्दै गयौँ, उसले माया गर्छु यताउता भन्ने कुरा गर्न थाल्यो। हाम्रो कुराकानी सुरु भएको 1 वर्ष पुगिसकेको थियो। एक दिन उसले म तिमीलाई बिहे गर्छु, विवाह गरौँ भन्न थाल्यो। मैले एसएलसी पछि भने। उसले अहिले नै विवाह गर्न मलाई कर गर्यो। मैले एसएलसी पास गर्छु अनि विवाह गरौँला नि भन्दा उसले अहिले विवाह नगरे सुसाइड नोट लेखेर मरिदिन्छु, आत्महत्या गरिदिन्छु, तिम्रो नाममा सुसाइड नोट लेखेर आत्महत्या गरिदिन्छु भनेर मलाई बाध्यतामा फसायो अनि मलाई लिन पूर्व गयो। त्यसपछि उसले काठमाडौँमा मेरो घर छ, म बैंकमा जागिरे हुँ भन्थ्यो। म उनको कुरा सुनेर एकहोरो उनलाई हेरिरहेको थिएँ। उनी भन्दै गर्दै थिइन्, अनि मलाई उसले काठमाडौँ लिएर आयो।
अनि एउटा होटलमा लिएर गयो। उनी भन्छन् त्यहाँ उसका 2 जना साथी पनि थिए। होटलको कोठामा लगेर राख्यो मलाई। मैले उसलाई घर छ भन्या होइन, भन्दा आज होटलमा बस्ने, भोलि घरमा विवाहको तयारी हुँदैछ अनि हामी अनि साथीहरूलाई लिएर जानुपर्छ, उसले मलाई भन्यो। अनि उसले आफ्ना ती 2 जना साथीहरूलाई पनि कोठामा बोलायो। अनि तिमी एकछिन मोबाइल चलाउँदै गर है भनेर मलाई पल्लो कोठामा रहेको अर्को बेडमा पठायो। अनि ती 2 जना साथी र त्यो मलाई माया गर्ने मान्छे एक आपसमा कुराकानी गरिरहेका थिए, कानी खुसी गरिरहेका थिए, मैले नसुन्ने तरिकाले। अनि एउटा साथीले उसलाई 50,000 रुपियाँ दियो। उसले मलाई हेर्दै भन्यो, हामी विवाहपछि पोखरा घुम्न जानको लागि पैसा भनेको थिए, त्यही साथीले ल्याइदिएर आएको। मैले होला त नि भनेर विश्वास गरेको थिएँ। अनि म पानी लिएर आउँछु भन्दै ती 2 जना साथी अनि मलाई माया गर्ने मान्छे बाहिर निस्किए। म कोठामा कता कता डर लागिरहेको थियो, कतै मलाई बेच्न त लागेको होइन। फेरि मनमनै सोच्ने गर्दथे, मलाई अहिले विवाह नगरे सुसाइड नोट लेखेर मर्दिन्छु भन्ने मान्छेले, त्यति माया गर्ने मान्छेले मलाई यस्तो गर्न सक्दैन भन्ने सोचेको थिएँ। उता घरबाट पनि भागेर आएको, घरमा आमा बुवा छोरी कता गई भनेर चिन्तामा हुनुहुन्छ होला, मनमनै सोचिरहेको थिएँ। एकछिनमा मजाले रमाइलो गर्नुपर्छ भन्दै ती अघिका 2 जना साथी मात्र आए, तर मलाई माया गर्ने मान्छे भने आएन। मैले ती 2 जना साथीहरूलाई सोधेँ, खै त उहाँ? उनीहरूले भने त्यो त गयो। म अचम्म मान्दै कहाँ? उनीहरूले भने खै थाहा भएन। उनीहरूले हामीलाई, उसले तिमीलाई आजको रातको लागि 50,000 मा बेचेर गएको छ। उनीहरूको मुखबाट त्यो सुनेपछि मलाई एकदमै डर लाग्न थाल्यो। हामीसँग रमाइलो गर्नुपर्छ है भन्दै ती 2 जना कोठाभित्र छिरेर ढोकाको चुक्कल लगाए। म छाँगाबाट खसी जस्तो भएँ, मेरो होस उड्यो अनि आँसु झार्न थालेँ। त्यो बाहेक अरू मेरो केही विकल्पै थिएन अनि फोन गर्न थालेँ त्यही मान्छेलाई। अनि त्यहाँ भएको एकजना व्यक्तिले उसका साथी 2 जना साथी मध्ये एकजना साथीले मेरो मोबाइल खोजिदियो। अनि त्यसपछि ती 2 जनाले मलाई आक्रमण गर्न थाले। उनीहरूले आक्रमण गरेपछि म चिच्याउन थालेँ। मेरो मुखमा रुमाल कोचिदिए उनीहरूले। एकजनाले मेरो हात छोपे र अर्कोले मेरो शरीरमा लगाएको लुगा खोलेर अर्धनग्न बनाए। उनीहरू हाँस्दै मलाई जबरजस्ती गर्न थाले। 2 जनाको अघि मेरो के नै लाग्थ्यो र? तर पनि केही समय कोसिस गरेँ, तर सकिन। उनीहरूले मलाई पालै पालो 9-10 पटकसम्म आक्रमण गर्न थाले। त्यो रातभरिमा 10 पटकभन्दा धेरै मलाई लुचिसकेका थिए। मेरो योनिबाट रगतको भेल बग्न थाल्यो। यति हुँदासम्म पनि मलाई उनीहरूले छोडेन। म बेहोस भएँ। आँखाबाट धरती आँसु झार्दै भनिन् उनले। म एकोहोरो उनको त्यो कुरा सुनेर एकोहोरो उनलाई हेरिरहेको थिएँ। मनमा कता कता लागिरहेको थियो कि त्यो उनलाई 50,000 मा बेच्दिने मान्छे
कहाँ होला यतिखेर? साथीहरू, यसको पार्ट 2 हामीले अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। ती युवतीलाई, ती दुईजना नरपिचासले फुटबल बनाए त्यो रात, अनि त्यसपछि ती युवतीको जीवनमा के कुरा आइपर्यो त? कसरी रत्न पार्कमा आएर आफ्नो शरीरलाई बेच्नु पर्यो त? पूर्वबाट पहिलो पटक काठमाडौँ आएकी 9मा पढ्ने केटीलाई, ती युवतीलाई रत्न पार्कमा आफ्नो शरीर बेचेर पैसा कमाइन्छ भन्ने कुरा कसरी थाहा भयो त? हाम्रो अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यस लभ नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।